ल है अब चाहिँ इडीबी को रिजल्ट आउने बेला भइसकेको छ तपाईहरुले दशैंमा जुन इडीबी भर्नु भएको थियो प्राय डेबी चाहिँ कमेन्ट हुन्छ कहिले आउँछ रिजल्ट कहिले आउँछ भनेर अब चाहिँ फाइनली मे को 6 तारिक भनेको आजको ठ्याक्कै एक हप्ता पछाडी तपाईहरुको इडीबी को रिजल्ट आउँदैछ जुन तपाईले अस्ति दशैंमा भर्नु भएको छ नेपालको भनेको वैशाख 22 गते र ठ्याक्क नुनमा आउँछ भनेको छ तपाईको 6 तारिकको अमेरिकाको ठ्याक्क 12 बजे राति आउँछ भनेको छ त्यसो हुँदा नेपालको भनेको लगभग 10:45 तिर आउँछ तपाईहरुले रिजल्ट हेर्न सक्नुहुन्छ र रिजल्ट हेर्नको लागि तपाईलाई चाहिने कुरा भनेको तपाईको कन्फर्मेसन नम्बर जुन अस्ति तपाईले इडीबी भर्दाखेरि तपाईलाई कन्फर्मेसन नम्बर आको छ र तपाईको डेट अफ बर्थ त्यो भयो भने तपाईले मजासँग इडीबी को रिजल्ट चेक गर्न सक्नुहुन्छ र इडीबी को रिजल्ट आइसकेपछि अहिले अब चेक कन्फर्मेसन हाल्दा त त्यो अब उनीहरुको डेटामा हालेकै छैन सर्भरमा हैन त्यो देखिदैन तर रिजल्ट आइसकेपछि म आफै पनि दुई चार जनाको चेक गरेर परेको कस्तो हुन्छ यस्तो उस्तो भनेर म तपाईहरुलाई त्यो बारेमा पनि डिटेलमा त्यतिखेर भिडियो बनाएर हालौंला र अब तपाईको कन्फर्मेसन नम्बर छैन भने चाहिँ तपाईहरुले अहिले नि हैन कन्फर्मेसन हराएको छ भने तपाईले कसरी रिकभर गर्ने भनेर मैले यो भन्दा अगाडि पनि भिडियोमा हालेको छु तपाईहरुले हेर्नु होला र कन्फर्मेसन नम्बर चाहिँ तयार राख्नु होला है त त्यो चाहिँ एकदमै चाहिन्छ र इडीबी सम्बन्धी केही प्रश्न छन् भने पनि मुनि छोड्नु होला अहिले भनेको म प्राय दिनदिनै म इडीबी सम्बन्धी नै भिडियो हालेको छु नभन्दै अब इडीबी को रिजल्ट आउँदैछ धेरै जना प्राय मलाई तपाईको भिडियो पछि हैन मेसेज पछि सोध्ने भनेको इडीबी सम्बन्धी नै प्रश्न सोध्नुहुन्छ र म यो बीचमा पनि तपाईको इन्टरभ्यु को बारेमा इन्टरभ्युमा के के सोधिन्छ कस्तो हुन्छ स्पोन्सर छैन भने स्पोन्सर को बारेमा हैन मेडिकल को बारेमा हैन प्लस अरु भनेको डीएस 260 फर्म भर्दाको कुरा भयो हैन हरेक कुराहरु इडीबी सम्बन्धी म तपाईहरुलाई डिटेलमा अनि मेडिकल को बारेमा धेरै जनाले सोध्नुहुन्छ त्यो टपिक सम्म भिडियो आउने दिनहरुमा पक्कै पनि बनाउँदै जान्छु र अरु केही तपाईहरुलाई बुझ्न मन छ भने पनि मुनि कमेन्ट छोड्नु होला र तपाईहरुले इडीबी भर्नु भएको छ कि छैन प्राय धेरैले भर्नु भएको होला त्यो कमेन्ट गर्नु होला र कति पटक भर्नु भएको छ त्यो पनि भन्नु होला अब आफ्नो आफ्नो लकको कुरा कति जनाको फर्स्ट टाइम पर्छ हैन पहिलो चोटी भर्दै परिरहेको हुन्छ कति जनाको तपाईको 8-10 ताली भर्दा पनि परेको हुँदैन त्यो भनेको आफ्नो आफ्नो लकको कुरा हो मैले भन्ने भनेको जतिले पनि भर्नु भएको छ तपाईहरु सबै जनालाई गुड लक अब वैशाख 22 गते भनेको हाम्रो नेपालबाट भनेको लगभग 3500 जना जति भाग्यमानी हैन लाई इडीबी पर्छ हाम्रो नेपाल देखि प्रत्येक वर्ष भनेको 3500 देखि 5000 आउनु हुन्छ कस्तो छ भन्दाखेरि 3500 3800 जना जस्तोला पर्छ अनि अब कति जनाले सिंगल भर्नु भएको हुन्छ ब्याह गरेर आउनु हुन्छ हैन कति जनाको बच्चाबच्ची हुँदैन उहाँहरू आउनु हुन्छ गर्दा लगभग टोटल अराउन्ड आउने भनेको चाहिँ हाम्रो नेपालबाट प्रत्येक वर्ष 5000 जना जति आउनुहुन्छ अब 5000 मा सायद तपाई पनि पर्न सक्नुहुन्छ मेरो भिडियो हेर्ने तपाईलाई नि पर्न सक्छ हैन के भेर किनकि अब यो त लकी चिट्ठा हैन लकी ड्र गरेर र्यान्डम सेलेक्सन हुने हो जसलाई पनि पर्न सक्छ त्यसो हुँदा एकदमै गुड लक अब चाहिँ फाइनली आउने बेला भएको छ र अब यो के हुन्छ भन्दाखेरि पर्नेबित्तिकै अब फेरि अब 3500 ला त पर्यो हैन त्यहाँ पनि अब केस नम्बर हुन्छ हरेक कुरा हुन्छ पर्नेबित्तिकै अब 100% अमेरिका आई हाल्न पाइन्छ नि भन्ने पनि हुँदैन आफ्नो आफ्नो लकको कुरा पनि हुन्छ किनकि यो कोभिडको बेलामा भनेको यो सायद सन् 2022 को हो कि के हो यो 22 को भनेको त्यतिखेरको प्राय कोही पनि आउनु भएन के किनकि अब कोभिडको कारणले गर्दाखेरि अहिले सम्म पनि मैले हिजो पनि चेक गरेको थिए त्यस्तो केही उहाँहरुको अपडेट आको छैन आउनेबित्तिकै पक्कै पनि म त्यो बारेमा पनि जानकारी पक्कै पनि दिन्छु किनकि धेरैले सोधिराख्नु भएको हुन्छ 22 को पनि हाम्रो चाहिँ के छ के छ भनेर अहिले सम्म त्यसको अपडेट आ छैन आउनेबित्तिकै तपाईहरुलाई म जानकारी दिन्छु र यो भिडियो ट्याक लाइक गरेर शेयर पनि गर्दिनु होला है त धेरै जनाले सोध्नुहुन्छ कहिले आउँछ कति जनालाई पर्छ भनेर भिडियो हेरिसकेपछि सबै जना क्लियर हुनुहुन्छ होला र फेरि पनि भन्छु तपाईहरु सबै जनालाई गुड लक तपाईहरुलाई डीबी परोस भिडियोलाई ट्याक लाइक गरेर शेयर गर्दिनुस् ताकि सबै जनाले हेर्नु सबै जनालाई जानकारी होस्।